कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। भन्नुष भागवत भगवान को, श्री सद्गुरुदेव भगवान को, श्री वेदव्यास भगवान को, श्री सुखदेव जी महाराज को, राष्ट्रदेव पशुपतिनाथ को, वृंदावन बिहारी लाल को, तीर्थमयी नेपाल जननी को। जय जय श्री राधे श्याम। परम मंगल में अखिल कोटि ब्रह्मांड नायक अनंतानंत कल्याण गुणगण निलय निवृत्त निकुंज विहारी रास रासेश्वर भगवान श्री हरि श्री कृष्ण सर्वेश्वर मधुसूदन को साक्षात वांग्मय प्रतिमूर्ति श्रीमद् भागवत महापुराण जसको सायंकालीन स्वाध्याय कक्षा विशेषमा हामी सदा झैं निर्धारित समयमा आज पनि उपस्थित भइसकेका छौं। हामी प्रतिदिन यस दिव्य सायंकालीन स्वाध्याय कक्षाका माध्यमबाट श्रीमद् भागवत महापुराण भित्र अन्तर्निहित भगवत तत्व श्री कृष्ण तत्वलाई खोजिरहेका छौं, अन्वेषण गरिरहेका। हामी तृतीय स्कन्धमा छौं। तृतीय स्कन्धका 12औं अध्यायमा हामी छौं। 12औं अध्यायमा ब्रह्माजीले सृष्टि प्रारम्भ गर्नुभएको कुरा विदुरजीलाई मैत्रेयजीले सुनाउँदै हुनुहुन्छ। सबैभन्दा पहिले ब्रह्माजीले सनत कुमार आदि 4 कुमारहरूको सृष्टि गर्नुभयो। लु बाबु हो, सृष्टि सञ्चालन गर, अगाडि बढाओ भनेर आज्ञा दिनुभएको थियो। उहाँहरू कस्ता हुनुहुन्थ्यो भन्दा वासुदेव परायण। 4 कुमारहरूले सृष्टिलाई अगाडि नबढाउने खालको निधो गर्नुभयो। तपस्या गर्नका लागि वनतिर प्रस्थान गर्नुभयो। ब्रह्माजीलाई रिस उठ्यो, क्रोध आयो। क्रोधलाई जसो तसो शान्त गर्दै हुनुहुन्थ्यो, तर अन्तिममा ब्रह्माजीको क्रोध ब्रह्माजीका 2 आँखी भौबाट बालकका रूपमा उत्पत्ति भए। रुद्र नाम राखिदिनु भयो ब्रह्माजीले र स्थान पनि निर्धारण गरिदिनु भयो। यहाँ बस र कार्य के गर्ने भन्दाखेरि सृष्टि गर भन्नु। भगवान रुद्रले सृष्टि गर्नुभयो। भूत प्रेत पिशाच डाकिनी साकिनी संसारलाई त तिनी रुद्रका सृष्टिबाट सिर्जित भएका ती प्राणीहरूले त खान लागे। हुँदा हुँदा ब्रह्माजीलाई पनि आएर खान लागे। यो देखेर अलम बच्च रोग पुग्यो भयो भनेर यसरी ब्रह्माजीले रुद्रलाई रोक्नुभयो सृष्टि कार्यबाट। अनि भन्नुभयो तपस्या गर, जसले गर्दा विश्वको कल्याण होस् र त्यो तपस्याबाट प्राप्त तिमीले तपोशक्तिद्वारा संसारको सृष्टि गर्न सक्नेछौ भनेर यसरी आशीर्वाद प्रदान गर्नुभएको छ। यहाँ मैत्रेयजी भन्दै हुनुहुन्छ, एवमात्मभुवादिष्टः परिक्रम्य गिरां पतिं बाढमित्यमुपामन्त्र्य विवेश तपसे वनम। मैत्रेयजी भन्नुहुन्छ, एवं यसरी आत्मभुवा ब्रह्माजीद्वारा आदिष्ट निर्देशित हुनुभएका उहाँ रुद्र देवताले के गर्नुभयो भन्दा गिराम पतिम बाणीका पति हुनुभएका ब्रह्मालाई परिक्रमा गरेर बाढम भनेको हवस भनेर ब्रह्माजीको आज्ञालाई शिरोधार्य गरेर बाढम इति उपामन्त्र्य यसरी शिरोधार्य गरेर तपस्याका लागि वनम विवेश वनतिर के गर्नुभयो प्रवेश गर्नुभयो। रुद्र तपस्या गर्नका लागि वन प्रवेश गर्नुभयो। अथाभिध्यायतः सर्गम 10 पुत्राः प्रजज्ञिरे भगवत्शक्तियुक्तस्य लोकसन्तान हेतवः। अथ अनन्तरम रुद्र तपस्या गर्न जङ्गलतिर गए। अगाडि ब्रह्माजीका मनमा सृष्टिको कार्यलाई अगाडि बढाउने त्यो इच्छा अझै पनि छ। भगवत शक्ति युक्तस्य भगवानका शक्तिले युक्त हुनुभएका प्रेरित हुनुभएका ब्रह्माजीले लोक सन्तान हेतवः संसारलाई विस्तार गर्ने हेतु कारण भएको त्यस्तो सर्गलाई सृष्टिलाई अविध्यायत विचार गर्दै गर्दै 10 पुत्राः 10 जना पुत्रहरू प्रजज्ञिरे जन्माउनुभयो। 10 पुत्रहरूको सृष्टि गर्नुभयो। ती 10 पुत्रहरू को हुनुहुन्छ भन्दा यहाँ अगाडि मैत्रेयजी भन्नुहुन्छ, मरीचिरत्र्यङ्गिरसौ पुलस्त्यः पुलः क्रतुः भृगुर्वसिष्ठो दक्षश्च दशमस्तत्र नारदः। मरीचि
अत्रि, अंगिरा अनि पुलस्त्य, पुलह, क्रतु 6 जना हुनुभयो। त्यस्तै भृगु, वशिष्ठ, दक्ष गर्दा 9 जना हुनुभयो। अनि दशमस्तत्र नारद, 10औं भाइ चाहिँ को हुनुहुन्छ? नारदजी हुनुहुन्छ। यी ब्रह्माजीद्वारा सृष्टि गरिएका ब्रह्माजीका पुत्रहरू हुनुहुन्छ भनेर भन्नुभयो। अब कसको कहाँबाट उत्पत्ति भयो भन्ने कुरा अगाडि बताउँदै हुनुहुन्छ। उत्सङ्गान् नारदो यज्ञे दक्षोऽङ्गुष्ठात् स्वयंभुवः प्राणाद्वसिष्ठः सञ्जातो भृगुस्त्वचि करात् क्रतुः। उत्सङ्गात् भनेको काखबाट, नारद यज्ञे, नारदजी जन्मिनुभयो, नारदजी उत्पन्न हुनुभयो काखबाट ब्रह्माजीको। अनि अंगुष्ठात्, अंगुष्ठबाट दक्ष, दक्ष प्रजापतिको जन्म भयो, दक्षको जन्म भयो। अनि त्यस्तै स्वयंभुवः, स्वयंभू ब्रह्माजीका प्राणात्, प्राणबाट वशिष्ठ, वशिष्ठ ऋषिको जन्म भयो, वशिष्ठ सञ्जातः। त्यस्तै भृगु त्वची, त्वचा भनेको छालाबाट भृगु ऋषिको जन्म भयो। त्यस्तै करात, हातबाट क्रतुः, क्रतु ऋषिले जन्म लिनुभयो। यस्तै गरेर अगाडि भन्नुहुन्छ। पुलहो नाभितो यज्ञे पुलस्त्यः कर्णयोर्ऋषिः अंगिरा मुखतो क्ष्णोत्रे मरीचिर्मनसो भवत। नाभितः पुलह यज्ञे, नाभि देशबाट पुलह ऋषिको जन्म भयो। अनि कर्णयोः पुलस्त्य ऋषिः, अनि कर्ण 2 कानबाट पुलस्त्य ऋषिले जन्म लिनुभयो। त्यस्तै गरेर मुखतः अंगिरा, मुखबाट अंगिरा ऋषि उत्पन्न हुनुभयो। अनि अक्ष्णः, आँखाहरूबाट अत्रि, अत्रि ऋषि उत्पन्न हुनुभयो। मनसः मरीचि अभवत्, मनबाट मरीचि ऋषिले जन्म ग्रहण गर्नुभयो। अब त्यस्तै गरेर धर्मस्तना दक्षिणतो यत्र नारायणः स्वयं अधर्मः पृष्ठतो यस्मान् मृत्युर्लोकभयङ्करः। ब्रह्मणः दक्षिणतः स्तनात् धर्मः, ब्रह्माका दाहिने स्तनबाट धर्म उत्पत्ति हुनुभयो। यत्र जहाँ नारायण स्वयं, धर्मका रूपमा जो स्वयं नारायण भगवान हुनुहुन्छ, ब्रह्माजीका दाहिने स्तनबाट धर्म रूपमा स्वयं भगवान नारायणले अवतार ग्रहण गर्नुभयो। अनि पृष्ठतः, ढाडबाट अधर्म, अधर्म उत्पत्ति भए। यसमात्, जो अधर्म चाहिँ कस्ता छन् भन्दा लोक भयङ्कर मृत्यु, लोकलाई नै डराउने भएका मृत्यु स्वरूप छन्, अथवा अधर्मले मृत्युका मुखमा पुर्याउँछन्। अब त्यस्तै हृदि कामो भ्रुवः क्रोधो लोभश्चाधर दच्छदात् आस्याद्वाक्सिन्धवो मेढ्रान् निरितिः पायो रघाश्रयः। हृदि, ब्रह्माजीका हृदयबाट काम, काम वासना उत्पत्ति भए, कामदेव उत्पत्ति भए। त्यस्तै भ्रुवः, आँखी भाउबाट क्रोध, क्रोध उत्पत्ति भयो। त्यस्तै लोभः च अधर दच्छदा, तल्लो ओठबाट, ब्रह्माजीका तल्लो ओठबाट लोभ उत्पत्ति भए। अनि आस्याद भनेको मुखबाट बाघ, भाँडी उत्पत्ति भयो। अनि त्यस्तै गरेर मेढ्रान, मेढ्रबाट, तिग्राहरूबाट सिन्धवः, समुद्र आदि उत्पत्ति भए। पायो, ब्रह्माजीको गुदाबाट निरिति भनेका मृत्यु देवता उत्पत्ति भए, जो चाहिँ अघाश्रय, पापका आश्रय स्वरूप छन्। यस्तै गरेर छायायाः कर्दमो यज्ञे देवहूत्या पतिः प्रभु मनसो देहतश्चेदं यज्ञे विश्वकृतो जगत। छायायाः, छायाबाट, ब्रह्माजीका छायाबाट कर्दमः यज्ञे, कर्दम ऋषि जन्मिनुभयो। देवहूत्या पतिः प्रभु, जो प्रभु भनेको सर्वसमर्थ र समर्थवान र देवहूत्या पति, देवहूतिका पति पनि हुनुहुन्छ। अनि विश्वकृतः, ब्रह्माजीका मनसः, मनबाट र देहतः, देहबाट, शरीरबाट पनि इदम, यो जगत यज्ञे, संसारको के भयो? उत्पत्ति भयो, सृष्टि भयो। अब वाचं दुहितरं तन्वीं स्वयंभूर्हरतिं मनः अकामां चकमे क्षत्तः
सकाम इति न श्रुतम। क्षत्तः हे विदुरजी, मैत्रेयजी भन्नुहुन्छ सकाम स्वयम्भू, काम वासनाले युक्त हुनुभएका स्वयम्भू ब्रह्माको चाहिँ मनः हरतिम तन्वीम, मनलाई हरण गर्ने भएकी त्यस्तो सुन्दर शरीर भएकी त्यस्तै वाचम सरस्वती रूप दुईतरम छोरीमा चाहिँ चकमे, छोरीलाई चाहिँ चाहनुभयो अरे। अकामा फेरि कस्ती खालकी छोरी भन्दा सरस्वती भनेकी निष्काम, काम वासना रहित सरस्वती देवी जो ब्रह्माजी छोरी हुनुहुन्थ्यो, ब्रह्माकी छोरी हुनुहुन्थ्यो, उहाँलाई चाहिँ ब्रह्माजीले चाहनुभयो अरे भन्ने इति नह श्रुतम, यस्तो पनि मैले सुनेको थिएँ विदुर भनेर यहाँ मैत्रेयजीले भन्नुभयो। अब तमधर्मे कृतमतिम विलोक्य पितरम सुताः मरीचिमुख्या मुनयो विश्रम्भात् प्रत्यबोधयन्। अधर्मी कृतमतिम, अधर्ममा आफ्नो मति लगाउने हुनुभएका यस्ता तम पितरम विलोक्य, त्यस्ता आफ्ना पिता ब्रह्मालाई देखेर सुताः छोराहरूले, को छोरा भन्दा मरीचि मुखिया, मरीचि अत्रि अंगिरा आदि गरेका 10 भाइ सुता छोराहरूले मुखिया मुनय विश्रम्भात् प्रत्यबोधयन्, विश्वास लाग्ने बाणीहरूद्वारा प्रत्यबोधयन्, सम्झाउनु भयो ब्रह्माजीलाई, के गर्दै हुनुहुन्छ बा, यो त ठिक होइन त भनेर यसरी सम्झाउनु भयो। नैतत् पूर्वैः कृतं त्वद्ये न करिष्यन्ति चापरे, यत्त्वं दुहितरं गच्छे रनिगृह्याङ्गजं प्रभु। प्रभु सर्वसमर्थ भएर पनि अङ्गजम भनेको काम वासनालाई अनिगृह्य नियन्त्रण गर्न नसकेर, यत जो त्वम हजुर अद्य आज दुहितरं गच्छे छोरीतिर गइराख्नु भएको छ, न एतत् पूर्वैः कृतम, यो तपाईभन्दा अगाडिका ब्रह्माहरू कसैले पनि गर्नु भएन, यस्तो निन्दित कर्म कसैले गर्नु भएन। न च अपरे करिष्यन्ति, तपाईभन्दा पछाडिका पनि कोही ब्रह्माले पनि यस्तो निन्दित कर्म गर्नुहुने छैन भनेर यसरी 10 भाइ छोराहरूले सम्झाइसकेपछि तेजीयसामपि ह्येतन् न सुश्लोक्यं जगद्गुरो यद्वृत्तमनुतिष्ठन् वै लोकक्षेमाय कल्पते। हि निश्चय नै एतत् यो कुरा तेजीयसामपि, समर्थशाली व्यक्तिहरूका लागि पनि सुश्लोक्यम न, प्रशंसनीय कुरो होइन। यो तपाईले जो गर्नुभयो, तपाईँ समर्थ भए पनि तपाईको पनि यो राम्रो कर्म होइन, यो प्रशंसनीय कार्य होइन। हे जगत गुरु, हे जगतका गुरु हुनुभएका ब्रह्माजी, यद्वृत्तम अनुतिष्ठन् वै लोकक्षेमाय कल्पते, यद्वृत्तम जो तपाईका आचरणलाई नै अनुतिष्ठन् अनुसरण गर्ने भएका, वै निश्चय नै लोक संसारले संसारको क्षेमाय न कल्पते, यो कुरो चाहिँ कल्याणका निमित्त हुनेवाला छैनन्। तपाईको अनुसरण गर्ने संसारी व्यक्तिहरूले यो तपाईको सिके भने यो गतिलो कर्म होइन भनेर यसरी छोराहरूले सम्झाउनु भयो। अब अगाडि मैत्रेयजी भन्नुहुन्छ तस्मै नमो भगवते यहिदं स्वेन रोचिषा आत्मस्थं व्यञ्जयामास सधर्मं पातुमर्हति। आत्मस्थं इदं स्वेन रोचिषा यः व्यञ्जयामास तस्मै भगवते नमः। आत्मस्थं भनेको आफै भित्र रहेको इदम यो जगतलाई स्वेन रोचिषा आफ्नै शक्तिद्वारा य जसले व्यञ्जयामास विस्तार गर्नुभयो, सृष्टि गर्नुभयो, तस्मै त्यस्ता भगवती भगवानलाई नमः नमस्कार छ। स त्यस्ता हजुरले चाहिँ धर्मम पातुम अर्हसि, धर्मको रक्षा गर्न योग्य छ भनेर 10 भाइ पुत्रहरूले भन्नुभयो। धर्मको रक्षा गर्नुहोस् पिताजी भनेर यसरी भनिसकेपछि स इत्थं गृणतः पुत्रान् पुरो दृष्ट्वा प्रजापतिन् प्रजापतिपति स्तन्वं तत्याज व्रीडितस्तदा। इत्थं यस्ता प्रकारले पुत्रहरूले गृणतः भन्दै गरेको पुरः अगाडिपट्टि दृष्टवा देखेर सब प्रजापति ती ब्रह्माजीले प्रजापति तन्वम तदा त्यो समयमा व्रीडितः लज्जाद्वारा लज्जित भएर प्रजापति
पति तन्वम प्रजापतिहरूको पनि पति भएको त्यो शरीरलाई, ब्रह्माको शरीरलाई तत्याज त्यागिदिनु भयो। ब्रह्माजीले के गर्नुभयो? त्यो शरीरलाई त्यागिदिनु भयो। पुत्रहरूको त्यो कुरा सुनेर लाज भयो ब्रह्माजीलाई। ताम दिशो जगृहुर घोराम निहारम यद्विदुस्तमः। ताम तनुम त्यो शरीर, दिशः भनेको 10 दिशाहरूले जगृहु ग्रहण गर्दा भए, र घोराम निहारम यद तमः विदुहु दिशाहरूले ग्रहण गरेको त्यो ब्रह्माजीको त्यो शरीर चाहिँ बेला बेला देखिने त्यो बादल हो भनेर विद्वानहरूले भन्ने गर्नुभएको छ। कदाचित् ध्यायतः स्रष्टुर वेदाः संस्तुर्मुखात् कथं स्रक्ष्याम्यहं लोकान् समवेतान्यथा पुरा। कदाचित कुनै समयमा यथा पुरा जसरी अगाडि समवेतान लोकान सबै लोकहरूको अहम कथम स्रक्ष्यामि पहिले जस्तै म सबै यो लोकहरूको कसरी सृष्टि गर्ने भनेर यसरी ध्यायतः विचारमग्न हुनुभएका स्रष्टुः भनेका ब्रह्माजीले चतुर्मुखात वेदाः आसन्। ब्रह्माजीका 4 मुखबाट 4 वेदहरूको उत्पत्ति भयो। पहिले जसरी मैले सृष्टि गरेका थिएँ, अब यसपालि कसरी यो चोटि कसरी सृष्टि गर्ने होला भनेर ध्यान गर्दै हुनुहुन्थ्यो, विचार गर्दै हुनुहुन्थ्यो। ब्रह्माजीका 4 मुखबाट 4 वेदहरूको उत्पत्ति भयो। चातुर्होत्रम कर्मतन्त्र मुपवेदनयैः धर्मस्य पादाश्चत्वारः तथैवाश्रमवृत्तयः। उपवेदनयैः सह 4 उपवेदहरू र नयैः न्यायशास्त्रले सहित। चातुर्होत्रम भनेको होता, अध्वर्यु अनि उद्गाता ब्रह्मा आदिको कर्मतन्त्रम भनेको कर्मकाण्डको विस्तार सहित धर्मस्य धर्मका पादाः चत्वारः 4 पाउहरू तथैव त्यस्तै गरेर आश्रम वृत्तयः आश्रमका वृत्तिहरू यी पनि के भए ब्रह्माजीले उत्पत्ति गर्नुभयो। यी पनि ब्रह्माजीका 4 मुखबाटै क्रमशः उत्पत्ति भए। अब अगाडि विदुरजी महाराज प्रश्न गर्नुहुन्छ मैत्रेयलाई। सबै विश्वसृजामीशो वेदादीन् मुखतो सृजात् यद्यद्येन सृजद्देवास् तन्मे ब्रूहि तपोधना। विश्वसृजाम भनेको विश्वका सृष्टि गर्नेवाला हुनुभएका ईशः समर्थ ब्रह्माजी सह उहाँले वै निश्चय नै वेदादीन् मुखतः सृजत 4 वेदहरू मुखबाट सृष्टि गर्नुभयो। यद्यत् जुन वेद येन जुन मुखबाट सृजत बताउनुभयो अथवा सृजन गर्नुभयो तत् त्यो कुरा चाहिँ हे देव हे मैत्रेयजी मलाई ब्रूहि बताउनुहोस्। किनकि हजुर त के हुनुहुन्छ तपोधन तपस्या नै धन भएका हुनुहुन्छ भनेर यसरी विदुरजीले मैत्रेयजीलाई भन्नुभयो। अब मैत्रेयजी महाराज भन्नुहुन्छ ऋग्यजुः सामथर्वाख्यान् वेदान् पूर्वादिभिर्मुखैः शस्त्रमेज्यां स्तुतिस्तोमं प्रायश्चित्तं व्यधात् क्रमात्। पूर्वादिभिः मुखैः ऋक् यजु साम अथर्व आख्यान वेदान पूर्व दक्षिण पश्चिम उत्तर गरेका 4 मुखबाट क्रमशः पूर्वबाट ऋग्वेद, दक्षिणबाट यजुर्वेद, पश्चिमबाट सामवेद र उत्तरबाट अथर्ववेद यी वेदहरू सृष्टि गर्नुभयो ब्रह्माजीले। अनि शस्त्रम भनेको जो होताद्वारा गरिने कर्मतन्त्र रूप शास्त्र छ त्यो शास्त्रको पूर्व मुखबाट सृष्टि गर्नुभयो। त्यस्तै यज्ञाम भनेको अध्वर्युहरूद्वारा गरिने जो यज्ञ कर्म छ त्यो कर्म चाहिँ दक्षिण मुखबाट। अनि स्तुति स्तोमम भनेको उद्गाताहरूद्वारा गरिने स्तुति स्तोम कर्मलाई पश्चिम मुखबाट र ब्रह्मा आदिद्वारा गरिने प्रायश्चित्त जो कर्म छ त्यसलाई चाहिँ उत्तर मुखबाट क्रमात् क्रमशः विधान गर्नुभयो। आयुर्वेदं धनुर्वेदं गान्धार्वं वेदमात्मनः स्थापत्यं चासृजत वेदं क्रमात् पूर्वादिभिर्मुखैः। त्यस्तै गरेर पूर्वादिभिर्मुखैः क्रमात् पूर्वादि मुखहरूद्वारा क्रमशः आयुर्वेद, धनुर्वेद, गान्धर्व वेद, स्थापत्य वेदको पनि सृजना गर्नुभयो, सृष्टि गर्नुभयो।
अब इतिहास पुराणानि पंचमं वेदमीश्वरः सर्वेभ्य एव वक्त्रेभ्यः ससृजे सर्वदर्शनः। सर्वदर्शनः सबैतिर देख्ने हुनुभएका ईश्वरः सर्वसमर्थ ब्रह्माजीले इतिहास पुराणानि पंचमं वेदम पाँचौं वेदरूप इतिहास पुराणहरू सर्वेभ्य एव वक्त्रेभ्य सबै मुखहरूबाट ससृजे सृष्टि गर्नुभयो। यसरी ब्रह्माजीले चार वेदहरू चार उपवेद आदि सबैको आफ्ना मुखहरूबाट सृष्टि गर्नुभएको प्रसङ्ग हामीहरूले यो बसाइमा श्रवण गर्यौँ। अब अर्को बसाइमा यहाँदेखि अगाडिका प्रसङ्गहरू क्रमशः हेर्नेछौँ। आजको यो बसाइलाई भगवान श्रीहरिका श्री चरणमा विश्राम गर्दछु। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। भन्नुहोस् भागवत भगवानको